Friend, good morning and welcome to my YouTube channel. जो साथीहरूले मेरो यो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है। आज चाहिँ मैले यो हजुरहरूले यो एसआइपी है, एसआइपी भनेको चाहिँ के हो भनेर मैले भिडियो बनाएर हालिसकेको छु। एसआइपी त गर्नुभएको छ है, तर अब हजुरहरूलाई एसआइपी गर्न खासै रुचि लागेन र बिचैमै म क्यान्सल गर्छु भन्ने धारणा भयो भने चाहिँ यो एसआइपी चाहिँ कसरी क्यान्सल गर्ने भन्ने बारेमा चाहिँ मैले यो एउटा भिडियो बनाएर राखेको छु। प्लिज सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। मैले चाहिँ यो आज म अर्को क्यापिटल पनि लिएर आउँछु। आज चाहिँ मैले यो NIBL एस क्यापिटलको है, NIBL एस क्यापिटलको चाहिँ मैले यो एसआइपी क्यान्सलेसन गर्ने तरिकाको बारेमा चाहिँ भिडियो बनाएर ल्याएको छु, हेर्नु होला। जस्तै अब स्टेप बाई स्टेप जाउँ है। हामीले चाहिँ अब फर्स्ट हजुरहरूले चाहिँ यो गुगल क्रोममा गएर NIBL एस क्यापिटल टाइप गर्नु होला है। त्यसपछि हजुरहरूले ड्यासबोर्डमा यस्तो देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो NIBL एस क्यापिटल हेर्नु है, 0.23 सेकेन्डमा यति रिजल्ट आएको रहेछ आज चाहिँ है। अब यसमा चाहिँ हजुरहरूले फर्स्टमै यो NIBL एस क्यापिटलको यो वेबसाइट हो, यसमा क्लिक गर्नु होला है। यो वेबसाइटमा क्लिक गरेपछि हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ। यसलाई क्यान्सल गरिदिनु होला र अब चाहिँ हजुरहरूले यता यो लेफ्ट कर्नरको 3 डट है, यो 3 डटमा जानु होला। 3 डटमा गएपछि यहाँ एउटा डाउनलोड भन्ने देख्न सक्नुहुन्छ हजुरहरूले है। यहाँ यत्रो विभिन्न अप्सन छ, होम छ, आवर सर्भिस, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस, यो अनलाइन एसएस है। अब यहाँ चाहिँ हजुरहरूले डाउनलोड भन्ने अप्सनमा जानु होला है। यहाँ डाउनलोड भन्ने अप्सनमा जानु होला। डाउनलोड भन्ने अप्सनमा गइसकेपछि हजुरहरूले यहाँ अरू जेनरल फर्महरू पनि पढ्न सक्नुहुन्छ है। अब हामीलाई चाहिएको भनेको चाहिँ सिधै तलतिर जाउँ है। हामीलाई चाहिएको चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ है। जस्तै यहाँ डिपोजिट पार्टिफिकेसन भन्छ, यस्तो केवाइसी फर्म, यो क्लोज इन्डेड है, यो चाहिँ क्लोज इन्डेडको भयो। हामीलाई चाहिँ चाहियो ओपन इन्डेड म्युचुअल फन्डको है। जस्तै यहाँ हेर्नुहुन्छ है, ओपन इन्डेड म्युचुअल फन्ड भनेर देखाएको छ है। यसमा चाहिँ हामीले अब हाम्रो NIBLको एसआइपी भनेको NIBL सहभागिता फन्ड हो है। यता एसआइपी रजिस्ट्रेसन फर्म छ, यहाँ एसआइपी क्यान्सलेसन लेटर भन्छ है। अब हामीलाई मेन चाहियो भने यो एसआइपी क्यान्सलेसन लेटर है। यहाँ यसमा क्लिक गर्नु होला हजुरहरूले। यसमा क्लिक गरेपछि हजुरहरूले यस्तो एउटा एप्लिकेसन फर्म पाउन सक्नुहुन्छ। अब यो फर्मलाई हजुरहरूले दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ है। एउटा चाहिँ हजुरहरूले डाउनलोड गरेर वर्डमा गएर आफ्नो सबै यो विवरणहरू भरेर अनि यो डिजिटल सिग्नेचर गरेर मेल गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले यसलाई प्रिन्ट गरेर अनि यसमा सबै कुरा भरेर अनि स्क्यान गरेर मेल गर्न सक्नुहुन्छ है। यो चाहिँ अब हेर हामीले चाहिँ यो चाहिँ मैले यहाँ यसरी सेभ गरेको छु। सेभ गरेपछि अब यहाँ हजुरहरूले है यसमा चाहिँ के गर्नु होला, डेट लेख्नु होला। डिस्ट्रिब्युसन सेन्टर भनेको चाहिँ हाम्रो यो लाजिमपाट हुन्छ है। यसमा चाहिँ लाजिमपाट काठमाडौँ लेख्नु, एस क्यापिटल लाजिमपाटमा हुन्छ। त्यस्तै गरेर यो हेर्नु रिफरेन्स टु सब्जेक्ट आई वुड लाइक टु क्यान्सल द एसआइपी रजिस्ट्रेसन, यो पढ्नु होला। जस्तै यहाँ BOID-मा चाहिँ आफ्नो डिम्याट नम्बर हाल्नु होला है। यहाँ चाहिँ आफ्नो डिम्याट नम्बर हाल्नु होला र नेममा चाहिँ आफ्नो नाम हाल्नु होला र यहाँ सिग्नेचर गर्नु होला है। यो सिग्नेचर गरेर चाहिँ हजुरहरूले इमेल पठाउन सक्नुहुन्छ है। इमेल पठाउन सक्नुहुन्छ। इमेल पठाउँदाखेरि चाहिँ हजुरहरूले यो एउटा वेबसाइट छ है, हाम्रो यो एउटा वेबसाइट छ। यो यसको वेबसाइट अब हजुरहरूलाई लाग्ला कि यहाँ कुन मेलमा पठाउने भन्ने लाग्ला। त्यस्तै गरी त्यो मेल आइडी पनि म यहाँ देखाइदिन्छु हजुरहरूलाई है। मेल आइडी यहाँ हुन्छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यसको मेल आइडी पनि। मेल आइडी चाहिँ हाम्रो यो फेरि 3 डटमा जानु होला। 3 डटमा कन्ट्याक्ट अस भन्ने छ यसमा है। कन्ट्याक्ट असमा गएर यो info@niblcapital.com मा चाहिँ हजुरहरूले मेल गर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ गएर हजुरहरूले अनि सब्जेक्टमा चाहिँ लेख्नु होला आफ्नो है, एसआइपी क्यान्सलेसन भनेर लेख्नु होला। अनि यसमा मेल गर्नु होला। यो मेल गरेपछि हजुरहरूको एसआइपी चाहिँ क्यान्सल हुन्छ साथीहरू है। थ्याङ्क यू।